त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेत्री पंपा भूषा हुनुहुन्छ। पंपा भूषालजी हजुर, तपाईलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डले अगाडि सार्नु भएका राजनीतिक प्रतिवेदनका बुदाहरूलाई छ नि जवाफ दिदै हुनुहुन्छ र उहाँले चाहिँ प्रचण्डको भण्डाफोर पनि गर्दै हुनुहुन्छ। अब तपाईहरु के गर्नुहुन्छ ठ्याक्कै भन्नुस्। हैन, अब बल्ल आज सचिवालयको बैठक बस्दै छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी शर्माले पनि आफ्नो लिखित प्रतिवेदन पेश गर्ने भन्नुभएको छ। त्यसैले यसलाई भण्डाफोर पनि नबनाऊ। अब दुईटा प्रस्तावमाथि छलफल हुन्छ। पाँचजना नेताहरूले प्रस्तुत गरेको एउटा, कमरेड केपीहरूले एउटा गरेर आज सचिवालयमा आउँछ। अब त्यो थाई समितिमा छलफलको लागि गएर केन्द्रीय समितिमा गएर निर्णय हुन्छ। तपाईँलाई थाहा छ यो त अभियोग पत्र हो, आरोप पत्र हो, यो राजनीतिक प्रतिवेदन होइन। केपी शर्माले स्पष्टमा भन्नुभएको छ र गाली गलौज लान्छना लगाउनेलाई म छोड्दिनँ। उहाँले त व्यक्तिगत राजनीति दुवै प्रश्नको उत्तर दिँदै हुनुहुन्छ नि त केपी शर्मा ओलीले। त प्रचण्डलाई आधिकारिक ढङ्गले बैठकमा प्रस्तुत के हुन्छ भन्ने कुरो नआइकन है अन्य अन्य प्रसङ्ग उल्लेख गर्न सही छैन। एउटा राजनीतिक प्रतिवेदन प्रस्ताव त्यहाँ दर्ता भएको छ। खास गरेर बैठकको माग गर्ने पाँचजना सचिवालय सदस्यहरूलाई 10 बुँदे जो प्रस्ताव एक ढङ्गले आरोप पत्र प्रस्तुत भइसकेको छ। त्यसको प्रत्युत्तरमा 7 पेजको एउटा प्रस्ताव जसले 10 पेजको खण्डन गरेको छ र अहिलेको समसामयिक राजनीति, हाम्रो पार्टीमा आन्तरिक जीवनमा रहेको सङ्कट, हाम्रो पार्टीमा को नेतृत्वमा रहेको सरकारले जनता र राष्ट्रको पक्षमा गरेका र गर्न नसकेका कामहरुको उल्लेख गरेको जो एउटा राजनीतिक प्रस्ताव छ जसले वैचारिक, राजनीतिक, सांगठनिक, कार्यशैली, प्रवृत्तिगत सबै समस्याहरुको व्याख्या गरेको छ। हैन, प्रचण्डको राजनीतिक प्रस्ताव होइन रे। अब केपी शर्मा ओलीलाई कमजोर बनाउने षड्यन्त्रमूलक पत्र हो रे, कागजी पत्र हैन। यो प्रधानमन्त्रीका प्रेस सल्लाहकारले मसँग भन्नु भएको छ प्रचण्डका छ नि धेरै कुराहरु अब बाहिर आउँछ, प्रधानमन्त्री चुप लाएर बस्नुहुन्न। अरूले भनेको म अहिले अरूले भनेको कुरा के भन्नुभएको छ म त्यता पनि लाग्दिनँ। त्यसको खण्डन मण्डन गर्ने मेरो काम पनि होइन। एउटा लिखित प्रतिवेदन, एउटा 10 पेजको आरोप पत्र, 7 पेजको प्रत्युत्तरको र 19 पेजको एउटा राजनीतिक प्रस्ताव प्रस्तुत छ। त्यसको खण्डन मण्डन गर्नु आफूले पनि प्रस्ताव ल्याउने कुरा प्रधानमन्त्रीले माग गरेपछि 10 दिनको समय माग गरेपछि गत 3 गते बसेको बैठकले आजलाई बोलाएको छ। आज अब त्यहाँ अर्को खण्डन प्रस्ताव पनि आउला। आइसकेपछि अब त्यो आफै सचिवालयमा त्यो प्रस्तुत हुन्छ। 18 गते थाई समितिमा अब त्यो छलफल हुनुपर्छ र 25 गते बस्ने केन्द्रीय समितिले चाहिँ ती सबै कुराको अध्ययन गरेर अनि एउटा निष्कर्षमा पार्टीलाई पुर्याउनु पर्छ। होइन पम्फाजी, तपाईँ त मन्त्री भइसकेको मान्छे, प्रधानमन्त्री केपी शर्मा ओली माथि प्रचण्डले सङ्गीन गम्भीर आरोप लगाउनु भएको छ। भ्रष्टाचारको कुरा गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकार भ्रष्टाचारीहरूको अखाडा संरक्षण गरेको भनेर स्पष्ट रूपमा प्रचण्डले भन्नुभएको छ र केपी शर्मा ओलीले चुनौती दिँदै भन्नुभएको छ यी आरोपहरू पुष्टि भए कानुनी कारवाही भोग्न आफू तयार रहेको र यदि पुष्टि भएन भने प्रचण्ड नेतृत्व बस्न सुहाउँदैन, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बन्न सुहाउँदैन। उहाँको एकदम तर्क छ। यो मामला दुईटा अध्यक्षको बीचको मामला अब हुन्न, यो सिङ्गो पार्टीको मामला छ र अहिले नेकपाको मामला भनेको सिङ्गै राष्ट्रको मामला पनि हो। त्यसैले यही गम्भीरतालाई ध्यानमा राखेरै 18 गते थाई समितिको बैठक छ। आज प्रस्तुत प्रस्तावहरू समेत पहिले प्रस्तुत भएका गरेर 18 गते थाई समितिमा छलफल हुन्छ र यसबारे आवश्यक निर्णय चाहिँ केन्द्रीय समितिले गर्नेछ। यो नै अहिलेको पार्टीमा देखा परेको सङ्कट र पार्टीले नेतृत्व गरेको सरकार, सबै कामको समीक्षा गरेर आवश्यक निर्णय चाहिँ केन्द्रीय समितिमा पुगेर हुनेछ। हैन तपाईलाई थाहा छ फौजदारी हो पुष्टि भएन भने अभियोग लगाउने माथि पनि कानुनको दायित्व हुँदैन र प्रधानमन्त्रीको प्रश्न। अब प्रचण्डलाई कारबाही गर्न सकिन्छ, पार्टीबाट हटाउन सकिन्छ। यो राजनीतिक विषय हो, राजनीतिक वैचारिक विषय हो, त्यसैले यसको छलफल राजनीतिक र वैचारिक ढंगले हुनेछ र अब आवश्यक सांगठनिक विधिद्वारा समस्याको समाधान गर्नु हुनेछ। तर तपाईलाई थाहा छ प्रधानमन्त्रीको प्रश्न छ सरकार कसरी संहिता विरोधी भयो, के आधारले चाहिँ भन्नुभयो प्रचण्डले? हैन त्यो त तपाईले पनि प्रतिवेदन पढ्नु भएको छ, मैले पनि पढेको छु। अब संहिताका कयौं विषय संविधानले व्यवस्था गरेकै बीचमा कार्यान्वयन भए, तर पछिल्लोचोटि यो प्रसङ्ग चाहिँ कर्णाली प्रदेशका सन्दर्भमा कमरेड प्रचण्डले उल्लेख गर्नुभएको हो। कर्णाली प्रदेशको सरकारमा हाम्रै पार्टीभित्र जुन ढङ्गको सङ्कट मतलब पैदा भयो र त्यसको हल गर्ने सन्दर्भको प्रसङ्ग गर्दा त्यो एउटा प्रशासनिक इकाइ यो सङ्घको भनेर दिएको अभिव्यक्तिप्रति यो विशेष ढङ्गले लक्षित छ। सँगसँगै अरु कयौं जो संविधानले दिएका अधिकार छन् स्थानीय तहलाई, प्रदेश सरकारलाई, ती सबैको अभ्यास सीमा दरबारबाट केन्द्रीकृत ढङ्गले जुन गर्न खोजिएको छ त्यसप्रति लक्षित हो भन्ने लाग्छ। आज मलाई खुसी लाग्यो, भर्खरै मैले तपाईँकोमा कन्ट्याक्ट गर्न त पहिले समाचार सुने, सङ्घीय निजामती ऐन तयार भएको छ, समितिबाट छलफल भएर सिंह हाउसमा पुगेको छ। त्यसलाई पारित नगरिकन संसदलाई विघटन गरेर अस्ति संसदको अधिवेशन समाप्त गरिदिएर त्यो पारित हुन सकेको छैन। त्यो ऐन पारित हुँदाखेरि मात्रै बल्ल हाम्रा प्रदेश र स्थानीय तहहरूले आफ्नो क्षेत्रको अधिकारको अभ्यास गर्न पाउने, आफ्नो कर्मचारी नियुक्त गर्न पाउने जो एउटा अधिकार संविधानत व्यवस्था छ त्यहाँ अहिले त्यो ऐन पास नगरिकन सीमा दरबारबाटै स्थानीय पालिकासम्मका कर्मचारी पठाउने र सरुवाको जो अभ्यास गरेर गैर सङ्घीय काम यति बेला सीमा दरबार त भएको थियो, आज चाहिँ स्थानीय तहका प्रशासनिक अधिकृत चाहिँ अब प्रदेशलाई पठाऊ भनेर एकमुष्ट प्रदेशमा पठाउने भनेर निर्णय गरेको रहेछ। थोरै त्यो कर्मचारीको क्षेत्रबाट थोरै सच्याउन खोजेको र हामीले सरकारले प्रस्ताव गरेको भन्दा फरक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित गरेर अहिले हाउसमा पठाएको सङ्घीय निजामती सम्बन्धी ऐनको एउटा मर्मलाई चाहिँ सरकारले अनुभूत गरेछ भन्ने कुरा मैले भर्खरै अनुभव गरेँ। पम्पा भूषालजी तपाईँले अनुभव गर्नुभयो, सरकार संहिताप्रति एकदम आस्थावान छ होइन, अडिग छ भनेर तपाईँको तर्क आयो, तर प्रधानमन्त्रीको अर्को प्रश्न छैन। थिएन सङ्घीय निजामती ऐन बडो केन्द्रीकृत एकात्मक भाव सोचद्वारा लेखेको थियो, राज्य व्यवस्था तथा सुशासन समितिबाट त्यसलाई संशोधन गरेर हाउसमा पठाइएको छ। त्यसलाई पारित नगरेर एउटा गाउँपालिकाको कर्मचारी पनि यहाँ सीमा दरबारबाट खटाउने र सुरुवात गर्ने उही हिजोकै एकात्मक सोचमा सरकार तल्लिन्छ। तर आज चाहिँ हिजो अहिले मैले समाचार सुन्दा केही कुरा चाहिँ सच्याएछ भन्ने मात्रै हो, नै भने हामीले संविधानले तीनवटा सरकारको व्यवस्था गरेको छ, सबै एक ढङ्गका स्वायत्त पनि छन् र ती अन्तर्सम्बन्धित पनि छन्। यो संविधानको एउटा महत्त्वपूर्ण पक्ष सङ्घीयता पनि थियो, तर त्यसको अभ्यास गर्ने सन्दर्भमा सङ्घीय सरकारको एउटा इकाइ प्रशासनिक इकाइ हो भनेर दिएको अभिव्यक्ति र अन्य कर्मचारी लगायतका स्रोत साधनको बाँडफाँड र त्यस्ता फुल फिलेजमा काम गर्न अहिले सङ्घ र प्रदेश र तल इकाइहरूले स्थानीय तहहरूले नपाएको सन्दर्भमा यी कुरा उल्लेख गरिएका हुन्। सच्याउनु पर्छ अब सरकारले कति सच्याउँछ त हेर्न बाँकी छ। तर प्रधानमन्त्रीको एउटा प्रश्न छ, प्रचण्डमाथि गम्भीर, तपाईँले हेर्नु भएको छ विभिन्न ठाउँमा भइरहेका गुटका भेला पार्टीको कुन विधि र पद्धतिको आधारमा भइरहेको छ, सचिवालयमा छलफल रहेका दस्तावेज तल्लो कमिटीमा पठाउनु विभाजन मुखी होइन, यो त पार्टी विभाजनको सूत्रधार त प्रचण्ड हो भनेर राजनीति प्रतिमा भन्नुभएको छ। एउटा लोकतन्त्रको अभ्यास हो, अहिले तपाईँ जे कुरा बोले पनि तुरुन्तै हाम्रो यो अहिलेको यो प्रविधिको विकासले अहिले नेपालभित्र मात्रै तपाईले हामीले गरेको छलफल केन्द्रित छैन। सारा अन्तर्राष्ट्रिय रूपमा पनि जसले जहाँ बसेर पनि सुन्न सक्ने भन्न सक्ने जो स्थिति छ, सबै डकुमेन्ट बाहिर सार्वजनिक भएका छन्। त्यसलाई अब व्यवस्थित ढंगले अध्ययन गर्न सजिलो होस् भनेर 5 जना सचिवालय सदस्यका कमिटीहरुले बैठकको माग समेत लिखित गर्नुपर्ने लिखित पत्र अनि लिखित बैठकको माग गर्ने निवेदनमा 10 पेजको अध्यक्ष प्रचण्डमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको आरोप पत्र अनि 3 गतेको बैठकमा त्यो 10 पेजको आरोपको 7 पेजको खण्डन र अनि अहिले पार्टी र पार्टीले नेतृत्व गरेको संघको सरकारका संकट समस्या जो गम्भीर छन् यति बेला ती समस्याहरूको सिङ्गो चिरफार गरेर विश्लेषण गरेर अनि समस्याको हल गर्नुपर्छ है भनेर लेखेको राजनीतिक प्रतिवेदन सबैको अध्ययन सबैले एउटा सेटमा गरून् भन्ने उद्देश्यद्वारा चाहिँ ती प्रकाशन गरेका हुन् भन्ने लाग्छ। अहिलेको हामी एउटा लोकतान्त्रिक प्रक्रियामा छौँ, एउटा पार्टीहरू पनि लोकतान्त्रिकरण हुन जरुरी छ र पार्टीका कुरा सबैले अध्ययन गर्न पाउने कुरा र अब पार्टी मात्रै होइन, अब हाम्रो जस्तो पार्टी जसले सरकारको नेतृत्व गरेको छ सङ्घमा प्रदेशमा 6वटा स्थानीय तहका बहुमत तहहरूमा यति बेला नेकपाको विषय अब केवल नेकपाको मात्रै पनि हुन्न, यो राष्ट्रिय विषय पनि हुन्छ। त्यसैले हाम्रो पार्टीमा उठेका विषयहरूको अध्ययन गर्ने कुरा र त्यसबाट जनमत कस्तो छ, कार्यकर्ताको अभिमत कस्तो छ भन्ने एउटा सही अभिमत बनाउनु भन्ने उद्देश्यद्वारा पार्टीमा चलिराखेका विषयलाई एउटा व्यवस्थित गर्ने कुरा चाहिँ कुनै गुटबन्दीको कुरा होइन। अब आफ्ना तहका सचिवालय सदस्यहरू भेट्ने बस्ने कुरा त्यो बालुवाटारमा पनि हुन्छ, खुमलटारमा पनि हुन्छ। अझ पार्टी यति बेला गम्भीर सङ्कटमा छ, एकीकरणको एउटा ऐतिहासिक प्रक्रिया त अगाडि बढेको जनताले अनुमोदन गरेको पार्टी आज चाहिँ एकदम गम्भीर सङ्कटमा छ। यो सङ्कटलाई चाहिँ फेरि हाम्रै पार्टीले आफ्नै विधि पद्धति र प्रक्रियाद्वारा हल गर्नुपर्छ। त्यसो गर्दाखेरि बैठक बस्दा नबस्ने अनि त्यसका लागि पनि लिखित बिन्ती पत्र हाल्नुपर्ने अनि त्यसको त्यो एउटा सामान्य छलफल हो। गुटबन्दी को कुरा गर्ने हो भने अहिले सबभन्दा बढी बालुवाटारबाट गुटबन्दी भएका छन्। प्रदेशमा भर्चुअल मिटिङहरू भएका छन्, भेलाहरू भएका छन् अनि त्यसपछि पार्टीका आधिकारिक वैचारिक राजनीतिक नीतिभन्दा फरक नीति र नारामा अहिले देशव्यापी बरु गुटबन्दी त त्यहाँबाट भइराखेको छ भनेर हामीले खबरहरू पढ्ने सुन्ने गरिराखेका छौँ। होइन पम्पाजी, तपाईँले बालुवाटारले गुटबन्दी गरिरहेको छ भनेर भन्नुभयो होइन प्रधानमन्त्रीले? हो। त्यसमा अहिलेको अवस्थामा ठ्याक्कै मलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीको एउटा गम्भीर प्रश्न छ है प्रचण्डमाथि, सरकारका सामाजिक सुरक्षा लगायतका कार्यक्रम समाजवाद विरुद्ध हो कि आफ्ना नातागोतालाई व्यवस्थापन गरेर राजस्व अवसर दिने काम समाजवाद उन्मुख हो भनेर उहाँको प्रश्न छ। होइन, पार्टीले एउटा विधि पद्धतिद्वारा पार्टीका नीति अन्तर्गत सरकार चल्ने कुरा हो। व्यक्तिवाद, परिवारवाद चाहिँ र गुटवाद पार्टीका समस्या हुन सक्छन्। त्यसो भएर म यो को प्रति लक्षित गरेको मलाई थाहा छैन, तर सैद्धान्तिक हिसाबले चाहिँ एउटा नीतिगत हिसाबले अगाडि चाहे पार्टी होस् चाहे सरकार हो जानुपर्छ। तर प्रधानमन्त्रीको भनाइ छ केन्टनमेन्टको कुरा नगरी भ्रष्टाचार त त्यतिखेर प्रचण्डले गर्नुभएको थियो, मलाई त अहिलेको अवस्थामा कसैले चुनौती दिन्छ भने यदि भ्रष्टाचार मैले गरेको पुष्टि गर्छ भने म जेल जान तयार छु भनेर उहाँले राजनीतिक प्रतिवेदन उल्लेख गर्नुभएको छ। उहाँले मैले त त्यो पढेको छैन, अब आज बल्ल आधिकारिक आउँदा अब भ्रष्टाचार अहिले एउटा संस्थागत विषय जस्तो बनेको छ नेपालमा। यो पाला बढेको छ भन्ने कुरा हालै एउटा के संस्थाले गरेको प्रतिवेदन गरेको सार्वजनिक गरेका कुराले पनि देखिएको छ। सरकारले गरेका काम कारबाहीमा विशेष ढङ्गले उठेका जो विषयहरू छन् ती विषयको छानबिन गर्ने र दोषी भए कारवाही गर्नेको सट्टा आफै प्रधानमन्त्रीले संरक्षण गर्नुभएको छ भन्ने आरोप हो। सरकारले गरेका कामहरूमा चाहे एटी होल्सको कुरा होस्, चाहे सुरक्षा पुलिसको कुरा होस्, चाहे यो ओम्नीको कुरा होस् या देशमा परिचालन यति बेला सञ्चालित भएका परियोजनामा मतलब प्रतिशतले मतलब कमिसन बुझाउने भनेर चर्चामा भएका कुराहरू होस्, हिजो अस्तिको रेलवेको त्यही ढङ्गले कुरा आएको थियो आदि विषयहरू जुन ढङ्गले उठिराखेका छन् ती विषयको छानबिन गर्ने कुरा र निर्दोष हुन सक्छन् साथीहरू या दोषी हुन सक्छन्, तर आफैले निर्दोष भन्दै मतलब त्यसको ढाकछोप गर्ने, संरक्षण गर्ने, प्रोत्साहन गर्ने काम भयो भन्ने कुरा त सर्वत्र उठेको छ। त्यसैले ती विषयहरूको पनि जवाब चाहिँ दिनुपर्छ। हैन जवाब दिनु होला प्रधानमन्त्रीले, तर प्रचण्डले जवाब दिनु पर्दैन क्यान्टोनमेन्ट भएको भ्रष्टाचारको बारेमा। क्यान्टोनमेन्टको भ्रष्टाचार भएको कुरा कहाँ पुष्टि भएको छ? प्रधानमन्त्रीले भनिसक्नु भएको छ, आइरहेछ तथ्यहरू बाहिर। हैन त्यो शान्ति प्रक्रियाको एउटा प्रक्रियामा हिजो युद्धरत जनमुक्ति सेनाहरू क्यान्टोनमेन्ट व्यवस्थापन गरेको त्यति बेला गर्दाखेरि सरकारले गरेको हो। त्यो बेला कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थेन, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलाको प्रक्रिया सरकारले भुक्तानी गरेर व्यवस्थापन गरेको कुरा र पछि गएर समायोजन र शैक्षिक अवकाशद्वारा त्यो जनमुक्ति सेनाको व्यवस्थापन गरेको कुरा कुनै चान्ने चुन्ने घटना होइन। विश्वले समेत हेरेको युद्ध र शान्तिको एउटा 21औं शताब्दीको विश्वले सिक्ने गरेको परिघटना हो नेपालको शान्ति प्रक्रिया। त्यसको त्यो समग्र शान्ति प्रक्रियालाई अवमूल्यन गर्न परिवर्तनको निम्ति महत्त्वपूर्ण खेलेको महत्त्वपूर्ण र निर्णायक भूमिका खेलेको जनमुक्ति सेना त्यसको व्यवस्थापन समायोजन जस्ता कुराहरूलाई चाहिँ ओझेल पार्ने र असम्बन्धित कुरा चाहिँ उठाउने न त्यो बेला प्रचण्ड कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो। तर तपाईँलाई थाहा छ पछिल्लो समय बहस त भइसक्यो सामाजिक सञ्जालमा प्रचण्डको बारेमा, क्यान्टोनमेन्टको बारेमा, एकको बारेमा। यहाँ कुरा एक ठाउँ उठ्यो, अहिलेको पार्टी नेतृत्व र सरकारका विषयमा कुरा उठ्ने अनि विषयान्तर गर्न अन्त कुरा लैजाने, यो त छलछाम हुन्छ। पम्पाजी तपाईले राम्रोसँग हेर्नु भएको छ, पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीको विवादको कुरा गर्दाखेरि प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अहिले बहुमतको कुरा गर्न पाइँदैन, अहिले विधि र प्रक्रियाको कुरा गर्न पाइँदैन, सर्वसम्मत जानुपर्छ। सर्वसम्मत पार्टी एकताको म्यान्डेट भनेको सहमतिकै आधारमा जाने हो। सहमतिकै आधारमा जान म तयार छु, तर सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा बहुमत देखाएर मलाई हटाउन सक्दैन कसैले पनि। होइन, यहाँ हटाउने कुरा पनि त कसले गरेको छ? यसो गर्दा ऋषिजी पहिलो कुरा सहमति नै हो। सहमतिबाट काम कारबाही भएको भए, सहमतिबाट पार्टी अगाडि बढेको भए, सहमतिबाट सरकार सञ्चालन भएको भए यी जटिल समस्याहरू र अहिले पार्टी मात्रै होइन अब देशै सङ्कटमा जाने ढङ्गको जुन एउटा स्थिति पैदा भएको छ सहमति पालना नगरेरै भएको हो। त्यसैले सहमति पालना हुने कुरा एकदमै राम्रो कुरा हो, यो एकदमै राम्रो विधि हो, सबभन्दा राम्रो। तर कदाचित सहमति पालना नहुने, सहमति कार्यान्वयन नगर्ने अनि पार्टी र सरकारको जाज डुब्दै जाने स्थिति बन्यो भनेदेखि चाहिँ अनि पार्टीले चाहिँ फेरि विधानत आफ्ना विधि पद्धति र प्रक्रियाद्वारा अगाडि बढ्छ। विधानमा छ, नेपाल कम्युनिस्ट पार्टीको विधानमा छ बहुमतद्वारा जान सकिन्छ, बहुमतद्वारा निर्णय गर्न सकिन्छ छैन भन्छ नेताहरू। होइन छ यस्तो, हामी यत्रो लोकतान्त्रिक प्रक्रियामा छौँ, हामी लेनिनको वादी सङ्गठनात्मक पद्धतिबाट अगाडि बढिरहेका छौँ, त्यसैको अभ्यास गरिराखेका छौँ। त्यसैले अझ यो एक पार्टी दुईटा पार्टीको एकताको एउटा प्रक्रियामा धेरै विषय सकेसम्म सहमतिबाट जाने, महाधिवेशन समेत सहमतिहरू जाने भनेको छ। तर पार्टीले सर्वसम्मत ढङ्गले निर्णय गर्छ, निर्णय गरेका भोलिपल्ट चाहिँ त्यो कागजको खोस्टो साबित बनाएर फ्याँकिन्छ अनि त्यस्तो सहमतिले चाहिँ पार्टीको जाँच हुने डुब्ने, सरकारको जाँच हुने डुब्ने अनि सबै एकै ठाउँ डुबेर नेपालको कम्युनिस्ट आन्दोलन हजारौँ शहीदले त्याग तपस्या गरेर प्राप्त गरेको नेपालको राजनीतिक उपलब्धि सबै डुब्न सक्ने सम्भावनाको एउटा सङ्कट पैदा भएको बेलामा चाहिँ अब छलफल हुन्छ र सहमति होइन, सहमति भएन भने प्रक्रिया र विधि अनुसार जान्छ, बहुमतद्वारा निर्णय हुन्छ पार्टीभित्र हुन्छ। तर प्रधानमन्त्रीको नयाँ प्रस्ताव छ, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अब चन्दनलाई अध्यक्ष बनाउन सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन, माधवकुमार नेपाल अध्यक्ष बनाएर जान सकिँदैन। म पनि नेतृत्व छोड्छु चुनावपछि, महाधिवेशनपछि। अब प्रचण्डलाई पनि नेतृत्वमा पुर्याउन म तयार छैन। हाम्रो पार्टी कुनै वंशवाद जस्तो गरेर एउटाले अर्कोलाई दिएर चल्ने कुरो होइन। पार्टीका कमिटीहरू छन्, कमिटीहरूमा छलफल र निर्णय भएपछि कसलाई जिम्मा दिने कसलाई नदिने भन्ने कुराको निर्णय कमिटीले गर्छ। यो कोही व्यक्तिले व्यक्तिलाई हस्तान्तरण गर्ने कुनै सामन्तवादी संस्था होइन हाम्रो नेपाल कङ्ग्रेस पार्टी चाहिँ। त्यसैले युवा हामीले नेतृत्वमा निश्चितै रूपमा पुस्तान्तर पनि हुनसक्छ, हुनुपर्छ। हामीले नेतृत्वमा 1:3 युवा मध्यम खालका र अलिक प्रौढ अनुभवी तीनवटा उसको विशेषताको कुल समायोजन नेतृत्वको टिम हुन्छ। त्यसैले तपाईँले हाम्रो पार्टीमा हेर्नु हो भने युवा अलि वयस्क र एकदम प्रौढ तिनै तहका मान्छेहरूको लिडरहरूको यसमा सहभागिता छ। र पार्टी नेतृत्व भनेको कसैले कसैलाई वर्ष तोकेर नेतृत्वमा पैदा गर्ने कुरो होइन। वैचारिक राजनीतिक एउटा विषयबाट अगाडि बढ्ने कुरा हो। र अहिले बडो सङ्कट पार्टीमा एउटा ढङ्गको छ अनि समाधान अर्कोतिर टाउको दुख्ने नाइटोको औषधि भने जस्तो कुरा चाहिँ होइन। अहिले पार्टीमा पुस्तान्तरण त्यो पुस्तामा उला भयो कसको व्यक्तिको सम्पत्ति हो पार्टी? यसो गर्दा कमिटीले जे निर्णय गर्छ, अहिले अब सचिवालयले एजेन्डा तय गर्छ अनि स्थायी समितिमा छलफल हुन्छ र अनि केन्द्रीय समितिमा विस्तृत छलफलपछि बल्ल निर्णायक जान्छ। जे निर्णय कमिटीले गर्छ, जसको लागि कमिटीले गर्छ त्यही मान्ने कुरा हो। होइन, त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब हामी एउटा अन्त्यमा छौँ होइन, निष्कर्षमा पुगौँ। पम्फाजी, अहिलेको अवस्थाको कुरा गर्दा समीक्षा गरिरहेको छौँ हामी। ठ्याक्कै तपाईँले राम्रोसँग हेर्नु भएको छ, हिजो ईश्वर पोखरेल र बामदेव गौतमको बिचमा पनि छलफल भयो राति, र अहिले सचिवालयमा 5जना शीर्ष नेताहरू एकतिर हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा हुनुहुन्छ, प्रधानमन्त्रीसँग विष्णु पौडेल, रामबल थापा बादल र ईश्वर पोखरेल हुनुहुन्छ। बामदेव गौतम जता जान्छ त्यतै पल्लाबारी हुन्छ। बामदेव गौतमले अन्तिमसम्म प्रचण्डलाई साथ दिनु होला यसपटक? मैले यो व्यक्तिको कुरा नगरौँ। 5जना बामदेव समेत कमरेडको संलग्नता उहाँहरूको प्रयासबाट त्यो राजनीतिक प्रतिवेदन आएको छ। कमरेड बामदेवले नै त्यो त मेरो पनि योगदान छ है, मैले पनि लेखेको भनेर भन्नुभएको छ 5जना कमरेडहरूले। त्यसो गर्दा आफूले लिएको प्रस्ताव अब होल सचिवालयमा छलफल हुन्छ, थाईमा जान्छ, केन्द्रीय समितिमा जान्छ र एउटा आवश्यक निर्णय प्रक्रियाबाट हामी अगाडि बढ्छौँ। कमरेड बामदेव कमरेड त झन् अगुवाको रूपमा प्रस्तावकर्ताको रूपमै आउनु भएको छ। अब म त सचिवालयमा छैन ऋषिजी, अब थाई समितिको बैठकसम्म पुग्दा सबैले के बोल्नुहुन्छ के अभिमत गर्नुहुन्छ हामी त्यही देख्नेछौँ, थाहा पाउनेछौँ। अहिले लिखित दस्तावेज र उहाँहरूले बोलेका कुरा हामीले सुनिराखेका छौँ। थ्याङ्क यू सो मच पम्पा भूषाजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद यहाँलाई पनि। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।